तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान सानो परिवारको पक्षबाट अमृत महोत्सव स्वतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण नमस्ते गोरुबथान परिवारको पक्षबाट सम्पूर्ण हाम्रा भ्युअर्सहरू अनि सबै सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। नमस्कार, विशेष यसपालि भारत स्वतन्त्र 75 स्वतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण भारतमा बस्ने सम्पूर्ण भारतवासीलाई सँगसँगै हाम्रा जति पनि भारतमा छरिएर बसेका गोर्खाहरूलाई 75 स्वतन्त्र दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण 44 नम्बर समष्टिमा बसेका सम्पूर्ण मेरा जनता दाजुभाइ दिदीबहिनीहरूलाई सँगसँगै मेरा कार्यकर्ताहरूलाई 75 स्वतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सबैले शान्ति श्रृङ्खला र जति पनि हाम्रा गोर्खा दाजुभाइहरू पनि यस भारत देशमा स्वतन्त्र रूपले बाँच्न सकोस् भन्ने सबैलाई कामना गर्दै र हामी सबैजना एकता समृद्धि छाएर बाँच्न पाऊँ भारत देशमा भनेर सबैलाई यस 75 स्वतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। छिहत्तरौँ स्वतन्त्रता दिवसको अवसरमा युद्धवीर हायर सेकेन्डरी स्कुलको तर्फबाट समस्त विद्यार्थीवर्ग, अभिभावकवर्ग, सबै गोरुबथानवासी अनि सबै सबै भारतवासीलाई यस पवित्र अवसरको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। नमस्कार सबैमा, म विशाल परियार, ट्रस्टी गोरुबथान रनर्स एथलेटिक एसोसिएसन, साथै युद्धवीर उच्चतर माध्यमिक विद्यालयको पक्षबाट सबै सबैमा स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना गराउन चाहन्छु। धन्यवाद। नमस्ते गोरुबथान च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावमा नमस्कार। म दिलीप लामा योन्जन, प्रधान शिक्षक, कुमाई फ्याक्ट्राइङ प्राथमिक पाठशालाको पक्षमा 76 भारत स्वतन्त्र दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण जनसाधारणलाई हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्दछु। जय भारत माता, जय हिन्द। धन्यवाद। नमस्कार, म मेघनाथ राई, अध्यक्ष गोरुबथान कवीर सेवा समितिको तर्फबाट नमस्ते गोरुबथान च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावहरूप्रति आउँदो यस वर्षको 76 स्वतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण गोर्खे सन्तान अनि सम्पूर्ण देशवासीप्रति म हार्दिक शुभकामना टक्राउँदछु। सबैको आउँदो जीवन सुखमय बितोस् अनि सम्पूर्ण देशभरि शान्ति छाइरहोस् भन्ने मेरो हार्दिक कामना टक्राउँदछु। धन्यवाद। नमस्कार र नमस्ते गोरुबथान च्यानल हेरेर बस्नुहुने समस्त समस्त है महानुभावहरू, विभिन्न विद्यार्थीहरू है, शिक्षकगण, सम्पूर्ण भारतभरि छरिएर बसेका महानुभावहरूलाई 76 स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा जिएसए गोरुबथान स्पोर्ट्स एसोसिएसनको पक्षबाट म सचिव असीम राई अनि सभापति महोदय भीम प्रधानज्यू, साथसाथै सम्पूर्ण समितिको पक्षबाट हार्दिक शुभकामना शुभेच्छा टक्राउँछु। धन्यवाद। नमस्कार, म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 1 अध्यक्ष एवं मेरो साथी कोषाध्यक्ष श्रीमान बब्रु बहन राणा, हामी दुईजना बसिरहेकन तपाईँको माध्यम सम्पूर्ण 43 नम्बर समष्टिका जनतालाई एवं भारतभरि छरिएर बसेको गोर्खा अनि अगोर्खा जनतालाई पनि हामी यहाँबाट शुभकामना दिन चाहन्छौँ। किन भन्दाखेरि आगामी 15 अगस्त 2022 को
जुन चाहिँ भारत स्वतन्त्र भएको 76 स्वतन्त्र दिवस समारोहमा सम्पूर्ण जनतालाई फेरि पनि हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। धन्यवाद। नमस्कार, म श्रीमान काशीराम प्रधान, सभापति हिल तराई प्राथमिक शिक्षक एसोसिएसन गोरुबथान क्षेत्र समिति पक्षबाट गोरुबथान नमस्ते गोरुबथान च्यानल हेरेर बस्नुहुनेलाई सब सम्पूर्ण हाम्रो गोरुबथान भाइसीलाई यो स्वतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना शुभेच्छा टक्राउन चाहन्छौँ। धन्यवाद। म निशान दास राई गोरुबथान सिटिजन फोरमका सभापति, साथै किराती खुम्बुराई शास्त्री संस्थान गोरुबथान ब्लक कमिटीका सभापति। आज देशले भारत स्वतन्त्र भएको 75 स्वतन्त्र दिवस अमृत महोत्सवको रूपमा मनाइरहेको छ र यस खुसीमा म देशवासीलाई धेरै धेरै बधाई र शुभकामना प्रकट गर्न चाहन्छु। धन्यवाद। हाम्रो देश भारतवर्षले आजादीको अमृत महोत्सव मनाइरहेको छ। आगामी 15 तारिक 76 स्वतन्त्रता दिवस देशवासीले सम्पूर्ण देशभरिमै हर्षोल्लासको साथ मनाउने तय गरेका छन्। यस अवसरमा म सम्पूर्ण देशवासीलाई 76 स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस देशको निम्ति हाम्रा जति पनि स्वतन्त्रता सेनानीहरूले बलिदान दिए, जति पनि देश रक्षक स्वतन्त्रतापछि देश रक्षाको निम्ति जति पनि हाम्रा सेनाका जवानहरू रक्षकहरू जति पनि सहयोग भए सम्पूर्णमा श्रद्धाञ्जली अर्पण गर्दै यो स्वतन्त्रता दिवसको अवसरमा म पुनः सबैलाई बधाई। नमस्कार, म रिटायर सुबदार शरण तामाङ ब्रदर इन्टरप्राइजको फाउन्डर, साथै मेरो सहयोगी पारस तामाङको तर्फबाट इन्डिपेन्डेन्सको दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउँदैछु। नमस्ते नमस्ते गोरुबथान भएका सम्पूर्ण दर्शकवृन्दमा डायमन्ड क्लबको पक्षबाट हार्दिक अभिवादन जनाउँदै विश्वभरि छरिएर बसेका सम्पूर्ण भारतवासीहरूमा डायमन्ड क्लबको पक्षबाट 75 वर्षका अमृत महोत्सव एवं 76 स्वतन्त्रता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्कार, म अनुप गुरुङ, भारतीय गोर्खा प्रजातान्त्रिक 45 समष्टि कोअर्डिनेटर, महकुमा युवा अध्यक्षको तर्फबाट भारतभरि बस्नुभएका सबै भारतीय जनताहरूलाई 75 स्वतन्त्र दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार, हामी गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको तर्फबाट सम्पूर्ण देशवासी गाउँवासीलाई 75 स्वतन्त्र दिवस समारोह अमृत महोत्सवको शुभलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना टक्राउन चाहँदछौँ। नमस्कार, म ओम प्रकाश कार्की, महासचिव गोरुबथान ग्रासरुट फाउन्डेसन, र यो स्वतन्त्र 76 स्वतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण भारतभरि छरिएर बसेको भारतीयहरूलाई यसको स्वतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैमा स्वतन्त्र भएको महसुस भएर सबैले नै हाम्रो देशप्रति हाम्रो गर्व गर्नुपर्छ भन्ने म सबैलाई अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, नमस्ते गोरुबथान च्यानल हेर्नुभएका सबै दर्शकवृन्दहरूलाई मेरो हार्दिक शुभेच्छा जनाउँदै यो 76 स्वतन्त्र दिवस समारोह 2022 जुन हुन गइरहेको छ, म बब्रुवन राणा कन्सर्ट क्लबको सभापति, साथै सचिव, साथै सबै सदस्यवर्गको तर्फबाट यस 76 स्वतन्त्र दिवसको उपलक्ष्यमा गोरुबथानवासी साथै सारा भारतवासीहरूलाई क्लबको तर्फबाट
शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद